राष्ट्रता र राष्ट्र र राष्ट्रताको लागि आवाज उठाउनेहरू माथि अब ठुलो प्रहार हुन थालेको छ। त्यसकारणले मैले तिनीहरूलाई कानुनी काटघरामा उभ्याउनु पर्छ भनेर मैले टेकु परिसरमा आएको। यसमा त अब कानुनले तोकेकै छ, त्यो त कानुनले तोकेको अनुसारको कारवाही हुने कुरा हो। प्रहार हुन थाल्यो भनेपछि अब गुहार माग्ने भनेको त्यही एउटै निकाय हो, प्रहरी निकाय। अब त्यहाँ चाहिँ उजुरी दर्ता गरिएको छ। जब विषयवस्तु बिग्रिन्छ, बिग्रिएर मात्रै तपाईँहरू यहाँ आउनुहुन्छ नि त, त्यस कारणले त्यो बेलामा अब हामीले त कानुनी उपचार गर्ने कुरा हो। मैले राष्ट्रियताको हितमा कुरा गर्दाखेरि कसको मैले के बिगारेको छु र? कडाभन्दा कडा कारवाही होस्, जुन कानुनमा व्यवस्था भएको छ, फौजदारी संहिता जुन व्यवस्थापन गरेको छ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। अब तिनीहरूलाई त्यही तिनीहरूलाई सजायमा ल्याउनुपर्छ भनेर, अब तिनीहरूलाई सजायको दायरामा ल्याउनुपर्छ, कानुनी प्रक्रियाबाट अगाडि बढ भनेर घर परिवारको पनि सुझाव परामर्शले मैले यहाँ आएको। त्यसैले अब यसको चाहिँ सोसियल मिडियाको प्रयोग कसरी गर्ने भन्ने अब आफै सचेत हुनुपर्छ। गङ्गा चतुर्वेदीलाई अपमान गर्ने जुन त्यो आयो, त्यो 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 ग्रुपलाई पनि तपाईँहरू कारवाही मजाले सुरु गर्नुभएको छ कारवाहीको लागि? हामीले प्रक्रिया अगाडि बढाएको छ, अनुसन्धानको प्रक्रिया अगाडि बढाइसकेका छौँ। गङ्गा जिल्ला सुनबिनमा स्वागत छ। धन्यवाद, नमस्कार। अचानक टेकु प्रहरीमा आइपुग्नु भएको छ, अहिले त्यहाँ अगाडि छौँ हामी। राष्ट्र राष्ट्रियताको बारेमा कुरा गरिराख्ने मान्छे गर्दा गर्दै तत्काल किन आउनु पर्यो, खास के भयो? यो त सायद मलाई लाग्छ राष्ट्रियता र राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउनेहरू माथि अब ठुलो प्रहार हुन थालेको छ। चरित्र हत्या गर्नेदेखि लिएर सामाजिक सञ्जालमा अश्लील तस्विरहरू राखेर मलाई बदनाम गराउने उद्देश्यले अनि चाहिँ मेरो घाँटी काटेर त्यो जोडेको छ। अब त्यस्तो अपराधीहरूलाई म के भन्न चाहन्छु भनेपछि, तिनीहरू हाम्रो राष्ट्रियताको पीडा छैन कि तिनीहरूलाई विदेशी जुन हामी विदेशीतिर उन्मुख भएको देखिन्छ, राष्ट्रिय हितमा बोल्ने मान्छेलाई कसरी गिराउने भन्ने उद्देश्यले मैले लागि परेको देख्न चाहन्छु। त्यस कारणले देखिराखेको हुनाले गर्दाखेरि मैले चाहिँ अब तिनीहरूलाई कुनै पनि हालतमा कानुनी प्रक्रियाबाट तिनीहरूलाई साइबर क्राइम भन्ने छ, विद्युत कारोबारमा संलग्न व्यक्तिहरूलाई छोड्नुहुन्न भन्ने उद्देश्यले चाहिँ मैले आज उजुरी गर्न आइराखेको छु। हजुरले प्रायः इन्डियन रेली भनेर धेरै दुई चारजना सांसदहरू तपाईँले प्रहार गर्दा र दुईजनाको प्रतिकार भइरहेको हुँदाहुँदै शङ्का के गर्नुभएको छ? यो हुँदाहुँदै यस्तो आइदियो तपाईँलाई? मैले सायद तिनीहरूकै रणनीति हो कि भन्ने जस्तो पनि मलाई महसुस भइराखेको छ। अब मैले त राष्ट्रियताको कुनै व्यक्तिलाई गाली गरेको होइन, तिनीहरूको प्रवृत्तिको विरोध गरेको हो र मेरो राष्ट्रियतामाथि कुनै किसिमको कसैले धावा बोल्यो भनेपछि त्यसको प्रतिकार गर्नको लागि गङ्गा थारू सधैँभरि तत्पर रहनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। आज मेरै माथि आइराखेको मान्छेलाई त अब कानुनी प्रक्रियाबाट जानुपर्छ भन्ने उद्देश्यले चाहिँ मलाई टोलले नै तपाईँले यसो गरेको हो भन्न सक्नुहुन्छ? अब त्यो उसमा त हेर्दाखेरि त लेखेको छ मधेसी, जय मधेसी जुन आइडी भनेको त्यहीबाट भनेको छ भनेपछि पक्कै पनि अब शङ्का चाहिँ शङ्काको दृष्टिकोणले चाहिँ हेर्न सकिन्छ। अश्लील चित्रमा तपाईँको टाउको राखेको छ? हजुर, टाउको राखेको छ। मैले चाहिँ यो चाहिँ बुधबार मैले लेखेको बुधबार रहेछ, अनि म हिजो सिंहदरबारबाट घर गइसकेपछि मैले फेसबुक हेर्ने बित्तिकै मैले त छाँगाबाट खसेँ जस्तो लाग्यो। मैले राष्ट्रियताको हितमा कुरा गर्दाखेरि कसको मैले के बिगारेको छु र? मलाई किन यस्तो, म जिन्दगीमा त्यस्तो अश्लील कपडा मलाई मन पर्दैन, अनि त्यस्तो अश्लील शरीरमाथि मेरो चाहिँ के भन्छ घाँटी काटेर त्यसमा झुन्ड्याएको छ। त्यस कारणले अब कानुनी प्रावधान अनुसार तिनीहरूलाई कारवाहीमा ल्याउनु हुन्छ। जिन्दगीमा आफ्नो शरीरको बारेमा भन्ने सोच्नु भएको थियो? म जिन्दगीमा सोचेको थिएन, म सोचेको पनि मैले भनिहालेँ छाँगाबाट खसे जस्तो भयो, अब म के गरौँ भनेर म त एकदम चिन्ताको विषय भयो। अनि त्यसपछि साथीहरूसँग सल्लाह परामर्श लिएँ, अनि कानुनी के छ प्रावधानहरू भनेर हाम्रो फौजदारी संहिताको अनुसूची 5 के छ व्यवस्था भनेर, किनकि त्यो कानुन त मेरै समिति बनेको हो, अनि त्यो हेरेर अनि त्यसपछि त्यही अनुसार मैले निवेदनहरू लेखेर अहिले टेकुमा आइपुगेँ। यस्तै साडी चोलो अब साधारण जीवन जिउने मान्छे 81 त्यस्तो किसिमको तस्विर देख्दाखेरि परिवार समाज श्रीमान अब होइन आफ्नो बालबच्चा कस्तो महसुस? यो त अत्यन्तै घृणित, म घृणित, म यस्तो कपडा लगाउने म घृणा गर्छु। म जहिले पनि म साडी ब्लाउज एकदम हटार भइहाल्यो भने मात्रै म सुटमा निस्किन्छु, नत्र म जहिले पनि म साडीमै लगाउँछु, फर्मल ड्रेसमै जान्छु। मेरो नेपाली पोसाक मेरो पहिचान हो, मेरो राष्ट्रिय ड्रेस हो।
ड्रेस त मेरो मातृ ड्रेस मातृभूमि मेरो थारू पनि मेरो राष्ट्रिय पोसाक हो तर मलाई मन पर्ने भनेको साडी साडी र ब्लाउज हो त्यसकारणले आज मलाई त्यस्तो देख्दाखेरि मलाई म त अब के भन्ने अब उसको कुनै शब्दै छैन अब के भनेर तिनीहरूलाई गाली दिउँ के गरेर तिनीहरूलाई जवाब दिउँ भन्ने जस्तो लाग्यो तर त्यो शब्दै छैन मेरो लागि नातागोता इष्टमित्र साथीभाइहरूबाट अब तिनीहरूले त्यही तिनीहरूलाई सजायमा ल्याउनु पर्छ भनेर अब तिनीहरूलाई सजायको दायरामा ल्याउनु पर्छ कानुनी प्रक्रियाबाट अगाडि बढ भनेर घर परिवारको पनि सुझाव परामर्शले मैले यहाँ आएको छु। डर अथवा त्यस्तो केही लागेको छ कि अथवा चाहिँ मलाई कुनै पनि डर छैन म राष्ट्रियताको लागि मलाई राष्ट्रियताको लागि मैले भनिसकेको छु राष्ट्रियताको लागि मैले मर्नु पऱ्यो भनेपछि मर्न तयार छु। पहिचानको लडाइँ आफ्नो ठाउँमा छ तर राष्ट्रियताको सवालमा सिङ्गो नेपाली 3 करोड जनता मेरो साथमा छन् त्यो हिसाबले म अगाडि बढिराखेको बेजत भयो बेजत त्यस कारणले मैले तिनीहरूलाई कानुनी काटघरामा उभ्याउनु पर्छ भनेर मैले टेकु परिसरमा आएको आवश्यक पनि अब कानुन भनेको सबैको आफ्नो नाता कुटुम्बसम्म सँग चित्त दुख्यो जन्मदिने आमाबाट पनि चित्त दुख्यो भने मान्छे कहाँ आउँछ भने न्याय खोज्न कानुनी प्रक्रियाबाट जान्छ अदालतमा जान्छ त्यो हिसाबले म चाहिँ आएको। म्यानेजर भित्र भेटेर आउनुभयो प्रशासनमा के कस्तो प्रतिक्रिया पाउनुभयो र के कस्तो रहेछ त्यो अब प्रतिक्रिया त्यही हो अब उहाँहरूले अब निवेदन दियो अब आफ्नो कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नुहुन्छ र अब यसलाई छिटोभन्दा छिटो उसलाई कानुनी दायरामा ल्याउने भन्ने कुरा गर्नुभएको छ अब त्यही त हो अब प्रक्रिया हुन्छ आफ्नो साइबर क्राइम भनेपछि त अब अलिकति गाह्रै मैले के भनिरहेको छु भनेपछि अब मलाई भयो तर अरूजनालाई पनि त्यस्तो नहोस् म त एउटा अभियन्ता हो समाजको सेवा गर्ने एउटा चौकीदार पहरेदार हो पहरेदारमाथि यस्तो प्रहार हुन थाल्यो भनेपछि अब गुहार माग्ने भनेको त्यही एउटै निकाय हो प्रहरी निकाय अब त्यहाँ चाहिँ उजुरी दर्ता गरिएको छ यथाशीघ्र चाहिँ कारवाही हुन्छ उसलाई कतिको विश्वस्त हुन्छ त उजुरी दर्ता मात्रै गरेर चाहिँ अब यो काम भएन भने पनि तपाईँलाई मजा आएन विश्वस्त छु उहाँहरूले पनि पहल लिनुहुन्छ पुरै विश्वस्त भएरै म यहाँसम्म आइपुगेको छु उहाँहरूले पक्कै पनि उसलाई कानुनी दायरामा ल्याउनुहुन्छ भन्ने आशा छ। कडाभन्दा कडा कारवाही होस् भन्ने तपाईँको कामना होस् कि अथवा के छ त तपाईँ कडाभन्दा कडा कारवाही होस् जुन कानुनमा व्यवस्था भएको छ फौजदारी संहिता जुन व्यवस्थापन गरेको छ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। स्वागत छ हजुरलाई सुनेरमा धन्यवाद के छ अपराध सम्बन्धी अब काठमाडौँ उपत्यका यो लकडाउनसँग सम्बन्धित कुरामा पनि विभिन्न किसिमका अपराध र मानसिक समस्या भएका कुराहरू आइरहेका छन् कस्तो कस्तो रिपोर्ट छ हजुरको कसरी कन्ट्रोल गर्दै हुनुहुन्छ? हजुर अहिले यो जुन COVID-19 जुन विश्वव्यापी महामारी अब हाम्रो विशेष गरी यहाँ उपत्यकामा पनि अहिले धेरै नै सङ्क्रमित भइसकेका छन् किनभने बाहिरबाट आउने मानिसहरू विदेश इन्डियादेखि आउनेहरूमा बढी चाहिँ देखिएको अवस्था छ अहिलेसम्म त्यसले गर्दा एक खालको भय पनि छ र अर्को कुरा चाहिँ मानिसमा यसले एउटा मानसिक रूपले धेरै अलिकति स्ट्रेसमा भएको पाइएको छ अहिलेको अवस्थामा अब त्यसको पनि कारण हुनसक्छ कतिपय यो जुन अरू अपराधहरूको त त्यो लेभलको छैन तर अब चाहिँ आत्महत्याका केसहरूमा पहिले जस्तै त्यही लेभलमा चाहिँ भइरहेको अवस्था छ एउटा त्यो अवस्था छ। अरू अहिले त्यस्तो चाहिँ अरू चाहिँ सिरियस खालका इन्सिडेन्टहरू खासै छैनन् तर अहिले पछिल्लो चरणमा अब यो चाहिँ विभिन्न अब राजनैतिक इस्युहरूमा आधारित रहेर हुने खालका जुन चाहिँ ग्यादरिङहरू छन् जुन मासमा चाहिँ ग्यादर सभाहरू हुन थालेका छन् यो हाम्रो लागि यो प्रहरीको दृष्टिकोणले पनि चुनौती छ। कसरी भने एकतिर हामी हरेक ठाउँमा जाँदा मास्क लगाएर दूरी कायम गरेर भनिरहेछौँ भने अर्कोतिर त्यो मास्क चाहिँ हामीले रेगुलर फेस गर्नु परेको छ। अब यो अवस्था अहिलेको परिस्थितिमा त्यो कसरी गाइडेड भएर यसरी चाहिँ मासमा बाहिर मानिसहरू आइरहेका छन् जुन चाहिँ नेपाल सरकारले त निर्णय पनि गरेको छ कि 25 जनाभन्दा बढी एकै ठाउँमा भेला जम्मा पनि नहुने भनेर यी कुराहरूको उल्लङ्घन समेत हुने गरी जुन बाहिर आएको छ त्यसले गर्दाखेरि
हामीलाई चाहिँ अलिकति समस्या छ। जस्तै हजुरले भन्नुभयो यसै कुरा जोड्छु म, त्यस्तो कोर्सहरू नगर्ने नभएदेखि मुद्दै चल्ने कारवाही गर्ने भनेर गृह मन्त्रालयको निर्देशन हुँदाहुँदै पनि हजुरहरू कहाँ चुक्दै हुनुहुन्छ, किन मान्छेहरू भेला हुन सक्छन्? प्रहरी प्रशासनले यत्रो शक्ति फोर्स गर्न सक्दैन मान्छेलाई कन्ट्रोल राख्न? हामी शक्ति प्रयोगलाई हामीले पहिलो प्राथमिकतामा राख्दैनौँ। यो त त्यहाँ आउने जुन समूह छ, जमात छ, उहाँहरू सबै जानकार हुनुहुन्छ। यो फेरि स्वास्थ्यसित रिलेटेड विषय हो पनि भने त एकअर्कामा सबै मान्छे इन्डिभिजुअल्ली सचेत भएमा मात्रै यो हामी यो कोरोना को जुन मेन्टेन गर्न सकिँदैन। यो हामीले रुलहरू गरेकै, हामीले इन्टरभेन्सन गरेकै कारणले कम भइरहेछ। यहाँले पनि देख्नु भएको होला, हामीले धेरै ठाउँमा इन्टरभेन्सन पनि गरेका छौँ यसमा। तर इन्टरभेन्सन मात्रै उपचार त होइन, उपचार भनेको यो अहिलेको बेलामा जुन सङ्क्रमण अझ फैलिने जुन परिस्थिति अहिले छ, झन् अहिलेको पछिल्लो चरणमा त पहिले पहिले बरु लकडाउनको बेला त्यो स्थिति थिएन, अहिले झन् बढी भइरहेछ अनि यो अवस्थामा पुनः चाहिँ यसलाई चाहिँ फैलाउने खालको जुन गतिविधिहरू भएका छन् ती गतिविधिहरू बन्द हुनु जरुरी छ। अहिले त्यो प्राथमिकता हो जस्तो मलाई लाग्दैन। जसरी इन्डियामा मुस्लिमहरूको एउटा चाहिँ जुन जमातको निजामुद्दिनहरूको जुन जमातको कुराहरू आएको थियो, जमाते के भनेर चाहिँ त्यो जुन नाम थियो, त्यहाँ चाहिँ भेला जम्मा जुन भएको अवस्थामा त्यही जम्मा भएको चाहिँ जमातबाटै इन्डियाको विभिन्न ठाउँमा यो कोरोना सङ्क्रमण बढी फैलियो र नेपालका पनि चाहिँ मद्रासाहरूमा पनि बढी भयो भनेर हामीहरू नै हिजो चाहिँ त्यहाँ पनि चाहिँ यस्तो देखियो भनेर धेरै चर्चा परिचर्चा गर्ने पनि गरियो र कसैलाई एलिगेसन लगाउने पनि कामहरू गरियो। तर अहिले यो के भइरहेछ त, यो बडा गम्भीर लागिरहेछ, चोक चोक्न सभा भइरहेको छ। यो कसले गाइड गरिरहेछ, कसको इन्ट्रेस्ट हो यो, र यो अहिले त्यो लेभलले चाहिँ गर्नुपर्ने अवस्था हो कि होइन, यो यो विषय चाहिँ वास्तवमा यो सभा नै जिम्मेवार पक्षले यसलाई चाहिँ बडा गम्भीर रूपले मनन गर्नु जरुरी छ। सभा यस्तो कचहरी मान्छे जमघट नै गर्न नदिन सक्छ नि प्रहरीले, किन कमजोर? यो यस्तो हुन्छ, हेर्नुहोस्, राज्यको हामी जुन प्रहरी छौँ, बल प्रयोग सबै कुराको समाधान होइन। बल प्रयोग पनि गर्नु पर्दैन नि, ठाउँ ठाउँमा जाने प्रहरी प्रशासनलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन मान्छेहरूलाई? हामीले गरिरहेछौँ, हामीले यदि त्यसो नगरेको हुँदो त अहिले काठमाडौँमा पुरै के नगर्थ्यो होला? त्यो त्यो अहिले जुन चाहिँ नियन्त्रित अवस्थामा छ त्यो हाम्रै कारणले हो। त्यस कारणले हामीले नियन्त्रण त गरेका छौँ, तर अब पूर्ण रूपले चाहिँ गर्नको लागि त उनीहरूको उपस्थिति नहुनुपर्ने कुरा आफैदेखि चाहिँ प्रहरीहरूलाई पनि त कहीँ कहीँ सङ्क्रमण देखिन थालेको छ। काठमाडौँ झन् ठुलो जनगणना त प्रहरीको ठुलो चुनौती बुझ्ने कुरा, ठुलो हात त प्रहरी हजुरकै हातमा छ नि त यहाँ त। अब यहाँ त्यो मैले सुरुमै पनि यहाँलाई भने कि सबभन्दा त्यसबाट जोखिममा भएको वर्ग भनेको हामी छौँ र यहाँ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, फ्रन्टलाइनमा काम गर्ने जो जो छन्। अब एउटा हामी सडकमा हुँदाखेरि हामी छौँ, उपचारको क्रममा फेरि डाक्टर नर्सहरू स्वास्थ्य कर्मीजीहरू हुनुहुन्छ, भनेपछि यसको चाहिँ समस्या झन् विकराल हुने हो कि भन्ने यो अवस्था चाहिँ। यसमा चाहिँ सचेत हुनुहुन्छ हजुर? हो, पक्कै। यो के भने यो हरेकको इन्डिभिजुअलको स्वास्थ्यसँग सम्बन्धित कुरा भएको हुनाले यो स्वास्थ्यमाथि खेलबाड गर्ने बेला अहिले पटक्कै होइन। अहिले चाहिँ पहिलो प्राथमिकतामा जीव ज्यानकै सुरक्षा र यो कोरोनालाई चाहिँ हामीले चाहिँ कसरी भगाउन सकिन्छ त्यसमै लाग्नु पर्छ। अब यसपछि हजुरले पनि एनालाइसिस गर्नु भएको होला, यो पीडा सँगसँगै आर्थिक स्थिति कमजोर हुन थालेको देश, ठुल्ठुला विकसित देश पनि घुँडा टेक्ने अवस्था हुँदाखेरि नेपालमा पनि एकदमै होला भन्ने देखिएको छ र सुरुवात भइसकेको छ। त्यो अवस्थामा विभिन्न आर्थिक स्थिति कमजोर भएर अथवा मान्छेको मनमा विभिन्न किसिमको डिप्रेस्ड आएर चोरी डकैती अथवा चाहिँ विभिन्न मानसिक रूपबाट देखिने समस्याहरू सिर्जित हुने सम्भावना कतिको भइरहेको छ, अब हुने सम्भावना छ, यसको लागि के कुरामा जानकार हुनुहुन्छ? यो अहिलेको जुन सोसियल फेब्रिक हेर्दाखेरि त्यो अवस्था हामीले अनुमान लाउन सक्छौँ र त्यो अनुमान अनुसार हामीले त्यो परिस्थितिलाई कसरी सामना गर्ने भन्ने विषयमा नेपाल प्रहरी सचेत छ र त्यो अनुसारको हाम्रो तयारी पनि छ। यस्ता खालका अवाञ्छित गतिविधिहरू विशुद्ध रूपले अपराधका गतिविधिहरूमा त हामीहरू नियन्त्रण गर्न सक्छौँ नै। जुन यहाँले अहिँ साइड गरेका विषयहरू अपराधिक भन्दा बढी अब त्यसमा राजनैतिक कुनै न कुनै किसिमले रङ
भएरै आएको स्थितिमा अनि चाहिँ आफ्ना अधिकार र आदिको कुराहरूमा मात्रै उभाएको स्थितिमा धेरै शक्ति प्रयोग पनि प्रत्युत्पादक हुनसक्छ, त्यस कारणले पनि हामीहरू समयमित भएको अवस्था हो। यसै अनुसार जस्तै विभिन्न केस आउने क्रममा हजुरकोमा आइरहेको छ, चुनौती छ प्रहरीलाई, विभिन्न सेलिब्रिटीदेखि लिएर विभिन्न उच्च पदस्थ नेताहरूमा हुने जुन साइबर क्राइमका कुरा भर्खरै पनि माननीय गङ्गा चौधरीको देखियो, सबैको मिडियामा छ्याप्ट भएकोले गर्दा हामीले सोध्न बाध्य भयौँ के गर्नुहुन्छ यस्तो कुरा। जस्तै गङ्गा चौधरीको केसमा जस्तै उहाँको चाहिँ राष्ट्रियता कुरा गर्ने नेतालाई नै त्यत्रो वाञ्छित हुने किसिमको बेइज्जती हुन थालेको छ, फोटो जोड्ने यस्ताहरूलाई नियन्त्रण गर्न सकिँदैन, नियन्त्रण गरिरहेकै छौँ र यति कम भएको छ, नभए त झन् यो कति छरपष्ट हुन्थ्यो होला। हामीले गरिरहेकै छौँ, अब यसमा हाम्रा केही चुनौतीहरू छन् कि जसरी सोसियल मिडियाहरू छन्, फेसबुक युट्युब लगायतका विभिन्न मिडियाहरू, तिनीहरूको जुन नियन्त्रण हाम्रोमा छैन। फेसबुककै कुरा गर्नुहुन्छ भने अब साउथ एसियातिर हेर्नको लागि हामी सिङ्गापुर को त्यहाँको अफिसलाई हामीले रिक्वेस्ट गर्नुपर्छ, हाम्रो आफ्नै चाहिँ त्यो कन्ट्रोल नभएको अवस्थाले हामी तत्काल यसमा हरेक विषयमा हामीले देन एन्ड देयर कारवाहीको दायरामा ल्याउन गाह्रो छ। तर लेटर र सुनर हामी त कारवाहीमा ल्याएकै छौँ। कारवाही कस्तो किसिमको हुन्छ यसमा त अब कानुनले तोकेकै छ, त्यो त कानुनले तोकेको अनुसारको कारवाही हुने कुरा हो। अब अहिले नै कस्तो भन्दा त्यसको ग्राभिटी के हो, त्यसमा ग्राभिटी अनुसारका चाहिँ त्यहाँ कानुनका ऊ दफाहरू उल्लेख गरिएको छ अनि त्यही अनुसार कारवाही हुन्छ। त्यसको चाहिँ ग्राभिटी के आउँछ, अनुसन्धान गर्दा के देखिन्छ, अनि मात्र कानुनमा कस्तो कारवाही भन्ने कुराहरू। गङ्गा चौधरीजीलाई अपमान गर्ने जुन त्यो आयो त्यो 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 ग्रुपलाई पनि तपाईँको कारवाही मजाले सुरु गर्नुभएको छ, कारवाहीको लागि हामीले प्रक्रिया अगाडि बढाइसक्यो, अनुसन्धानको प्रक्रिया अगाडि बढाइसकेका छौँ। यस्ता यस्ता केसहरू आउँछन् नि जब कि तपाईँहरूलाई फेसबुकले गर्दा जस्तै परिवार कुनै परिवार विदेशमा हुने यहाँ आएर आत्महत्या हुने अर्को समस्या आउने त्यस्ता यस्ता सृजित घटनाहरू पनि आइरहेका हुन्छन्। त्यस्ता कुरा चाहिँ नि कसरी लिनुभएको छ त्यस्ता घटनाहरूलाई? अब ती घटनाहरूलाई त दुःखद भन्नु पऱ्यो नि त, अब हामीले यसबाट सिक्न पनि पऱ्यो। अब मिडिया ह्यान्डलिङ सोसियल मिडियामा हामी कति लिप्त हुने नहुने होइन, यसको एडिक्सनबाट हामी चाहिँ अलि टाढा बस्ने पो हो कि, यसको चाहिँ अलि प्रयोग पनि अलि चाहिने भन्दा बढी र अलि सचेत रूपले नभएको अब जस्तै विदेशमा श्रीमान श्रीमती यहाँ हुने यहाँ फेसबुकका विभिन्न च्याटले गर्दा चाहिँ माया प्रेम भएर आत्महत्या घटना पनि धेरै भइरहेको छ काठमाडौँ उपत्यकाभित्रै पनि, कस्तो छ अहिलेको अवस्था? त्योसँग सम्बन्धितै भएर आत्महत्या भयो भन्ने त हामीले अनुसन्धान गरेका छैनौँ, किनभने बिना यसको चाहिँ सर्वे यतिकै बोल्नु फेरि सान्दर्भिक नहोला। तर स्वाभाविक रूपले तपाईँले जे थाहा पाउनु भएको छ मैले पनि त्यही थाहा पाएको छु, यो सबैले जानकारी पाइरहेको कुरा छ कि सोसियल मिडियाले गर्दा अलिकति पारिवारिक कलह बेमेलका कुराहरू अनि चाहिँ त्यहाँभित्र चाहिँ विखण्डनका कुराहरू स्वाभाविक रूपले भएका छन्, त्यो कुरा सत्य हो। र त्यसैले अब यसको चाहिँ सोसियल मिडियाको प्रयोग कसरी गर्ने भन्ने अब आफै सचेत हुनुपर्छ। अब यसलाई सोसियल मिडिया प्रयोगै गर्दिनँ अथवा यो देशमै चाहिँ यसबाट हटाउनुपर्छ भन्ने विषयभन्दा पहिले आफै सचेत हुनुपर्ने स्थिति छ। त्यसैले चिन्दै नचिनेको व्यक्तिलाई हामीले फ्रेन्ड रिक्वेस्ट किन गर्नु पऱ्यो अथवा एक्सेप्ट किन गर्नु पऱ्यो, यी कुराहरू पनि छ। यसको त जे आवश्यकता त्यो अनुसार प्रयोग गरेको भए यसले केही त्यति बढी हानि गर्थेन, त्योभन्दा पनि हामी फर्दर अलि सीमा नाग्दै गएर त्यस्तो भएको अवस्था हो। त्यो आफूले आफूलाई नियन्त्रण गर्नै पर्छ। त्यो बाहेक अर्को यसलाई चाहिँ बाहिरी शक्तिले हस्तक्षेप गरेर यसमा चाहिँ अनि नियन्त्रण हुने, यो चाहिँ तपाईँ एउटा रुममा बस्नुहुन्छ अर्को अर्को पार्टी अर्को कहीँ कुनै ठाउँमा छ कुनै नेपथ्यमा बसेको छ, ती ती पार्टीहरूको बिचको चाहिँ विषयवस्तुलाई प्रहरीले कुन अवस्थामा इन्टरभेन गर्ने भने त हामीसँग जब विषयवस्तु बिग्रिन्छ बिग्रिएर मात्रै तपाईँहरू यहाँ आउनुहुन्छ नि त, त्यस कारणले त्यो बेलामा अब हामीले त कानुनी उपचार गर्ने कुरा हो, तर यो त्यो पक्षको लागि त अलरेडी लेट भइसकेको हुन्छ, किनभने उसको जुन एउटा इज्जत आमोद प्रतिष्ठामा जुन आघात पुगेको हुन्छ त्यो त पछि चाहिँ उसलाई कारवाही भयो भने केही सन्तुष्टि भयो जस्तो त लाग्ला, तर पनि मान्छेमा चाहिँ पूर्ण त्यसको चाहिँ त्यो भरण हुन सक्दैन। अन्तिम हजुर, नेपालमा अब ठुल्ठुलो किसिमका अपराध यो डन टाइपका घटनाभन्दा साना साना टाइपका हुन थालेको अथवा कन्ट्रोल यो हिसाबले हुन थालेको छ प्रहरीबाट अथवा के छ? अहिले काठमाडौँ उपत्यकाकै कुरा गर्नुहुन्छ भने म त अहिले काठमाडौँ जिल्लामा छु, तर योभन्दा पहिले म महानगरीय प्रहरी कार्यालय जुन तिनवटा जिल्ला हेर्ने हुन्थ्यो त्यहाँकै म एउटा अफिसर थिएँ। अनि हामीले नजिकबाट निहाल्दाखेरि अहिले त्यस्ता यहाँले भन्नु जस्ता डन प्रवृत्तिका
घटनाहरू धेरै कम छन्, त्यस्तो अवस्था चाहिँ देखिएको छैन। अब केही एकाध कहीँ भए पनि हाम्रो नोटिसमा नल्याइएका अवस्थाहरू होलान्, तर जुन विषयवस्तु हाम्रो नोटिसमा आउँछ त्यसलाई हामीले सिरियसली अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउँछौँ। हस्, थ्याङ्क यू, धन्यवाद।